नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि पनि आजको मेरो भिडियोमा स्वागत छ। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले के खानु गइरहेको छु भनेदेखि पोर्क सेक्वा, अनि यहाँ यो चाहिँ बासी भात हो है, बासी भातसँग मिठो हुन्छ नि त। अनि यहाँ अचार छ होइन, अनि यो चाहिँ मैले 2 PM फायर बल लिएको हो, यो चिप्स हो। अनि यहाँ सलाद छ, काँक्रा अनि कागती छ, गाजर छ, यहाँ पनि गाजर छ। यो सेक्वा चाहिँ मलाई भेनाले बनाइदिनु भएको हो। भेनालाई धेरै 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 धन्यवाद। अनि अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। मेरोमा ठाउँै पुग्दैन हौ, के भएर के भएर खामै त मलाई चाहिँ, म चाहिँ अचार पहिला आज त मैले पानी हान्नै झन्डै बिर्सेको, पानी खामै पहिला आइस पानी हो यो चाहिँ, यति धेरै मैले आइस हालिदिएको थिएँ है। म पनि भात थाल्न खान्छु, डेन्जर भयो, बाँच्न कस्तो मिठो आएको। अचार पनि दामी पिरो भयो, मासु पनि दामी भयो। अझै यहाँ भेनालाई अर्नु खोलाले पनि हालिदिनु भएको, मैले राति खाइदिएको त अलिक ओसिस छ क्या, एउटा कहानी भन्छु ल, त के हो भनेदेखि अस्ति नै 3 हप्ता अगाडि जस्तो होइन, मैले एउटा एयरपड किनेको थिएँ होइन अनलाइनमा। अनलाइनमा मैले 1-3 हप्ता अगाडि एयरपड किनेको थिएँ, मैले 4,000 किनेको थिएँ होइन, अनि राम्रै थियो होइन, राम्रैसँग चलाएको थियो, गीतहरू पनि दामी सुनिने होइन, अनि के भयो भनेदेखि चलाएको 5-6 दिनमै होइन ऊ हुने क्या, एकैछिनमा ब्याट्री सिद्धिने है। अनि मलाई यस्तो
मैले चाहिँ यस्तो सोचेँ, अब म राति पनि गीत सुन्दै सुत्छु नि त, त्यही भएर म त मजाले चार्ज भएन होला भनेर सोचेँ। अनि मैले मजाले चार्ज गरेँ होइन, हुन्छ फुल चार्ज गरेँ, रातभरि चार्ज गरेँ, फेरि हुँदैन। त्यसमा चाहिँ फोनमा बोल्नु पनि मिल्ने सबै थियो, तर फोनमा राम्रो सुन्दैन थियो। मलाई लाग्छ रिस उठ्यो, त्यही पनि मैले उनीहरूलाई मजाले पनि सोधेँ, के भएको थियो, के भएर यस्तो भएको भनेर सोधेँ होइन, रिसेट गर्नु न भनेर भन्यो, हुन्छ होला भनेर मैले सबै रिसेट गरेँ है। मैले त गुगलमा यति सर्च गरेको थिएँ, मेरो त इन्स्टामा फेसबुकमा त्यो एयरपोर्ट बाहेक केही आउँदैन थियो क्या, त धेर सर्च गरेर धेर उ गरेर हुँदैन, अनि छिट्टो ब्याट्री सिद्धिन्छ भनेर मैले त्यो राइट साइडको पट्टिको चाहिँ छिट्टै सिद्धिन्थ्यो क्या भन्यो उनीहरूलाई, प्रब्लम के हो भनेर भने होइन म कहाँ कति खान्छु बिहिर अर्ग्यानिक घरकै राम्रोसँग मजाले बोल्दै बोल्दैन कि। मलाई त यस्तो रिस उठ्यो होइन, मैले कति रिक्वेस्ट गरेँ, कति रिक्वेस्ट गरेँ, कति भने यस्तो नगरिदिनु प्लिज, यस्तो नगरिदिनु, आफ्नो कस्टमरसँग राम्रोसँग कुरा गर्नु, राम्रोसँग कोअपरेट गर्नु छैन। मैले यसो पनि भनेको थियो, म तपाईँको स्टोरमै पनि आउँछु, स्टोरमै आउँछु नि त, मलाई साथ दिनु भनेर म भनेको हो। मलाई मैले दिमाग लगाएँ त्यसपछि, मैले छुटिसकेको थियो, मैले अनि अर्को अकाउन्टबाट होइन, अर्को अकाउन्ट फेक अकाउन्टबाट इन्स्टामा मैले त्यसलाई मेसेज गरेँ। त्यसपछि त एकैछिनमा पिलिक पिलिक रिप्लाई दिइराखेर चाहिँ मेरो तिको त्यति बेलै पठाएको मेसेजको रिप्लाई छैन। अर्को अकाउन्टमा बोलेँ होइन, मलाई जुन मैले सामान लेखेको थिएँ त्यही सामान उ गरेर मलाई आउनु छ, म तपाईँहरूको स्टोरमै आउँछु, तपाईँहरूको स्टोर कहाँ हो भनिदिनु न भन्नु भने सतुङ्गल भनेर भन्नु, कहिले सुनेको थिइनँ सतुङ्गल कहाँ हो कहाँ हो, सर्च गरेँ चन्द्रगिरी रहेछ सतुङ्गल त कलङ्की टुप्पीमै। अनि गएँ भोलिपल्ट बहिनीलाई लिएर, बहिनी र नानीसँग त्यसरी लिएर, त्यसपछि त्यहाँ पुगेपछि त कल गरेको होइन, तिनीहरूको नम्बरमा कल गरेको त कलै नलाग्ने बनाइरहेको, अनि इन्स्टामा चाहिँ मेसेज चाहिँ रिप्लाई गरिरहेको, दाइ त बाहिर जानु भएको छ, अब कतिखेर आउनुहुन्छ थाहै हुँदैन, कस्टमरलाई बोलाएर त्यसो गर्ने हो, कोही पनि भन्दैन होइन, यति रिस्टेको थियो, यति रिस्टेको थियो, केही भन्न त्यसपछि मैले ऊ गरेँ, सामानै अर्डर गरेँ होइन, बहिनीकोमा ढोलाइमा बसिरहेको थिएँ, एउटाको साथ दुईवटा अर्डर गरेँ, ल्याएँ त्यो भोलिपल्ट, अनि भाइ बहिनी छोरी सानो छोरी छ है, बहिनीको छोरी छोरी बोकेर छोराहरूलाई बोलाएर विचार त डेलिभरी दाइलाई पो कस्तो भयो, फोनबाट उत्यो त्यो स्क्यामरलाई होइन बोल्यौँ, कति मजाले तपाईँ त्यो सामान पठाइदिएर त्यो पठाइदिनुहोस्, तपाईँ त्यो एउटा सामान राखेर त्यो दुईवटाको साथ एउटा राखेर अर्को नयाँ सामान चाहिँ पठाइदिनुहोस् यतै अरे, म सामान पनि पठाइदिन्न पनि, म केही पनि गर्दिनँ,
मेरो लागेको हिजो मलाई सतङ्गल बोलाएर तपाईँहरूले मलाई किन अलपत्र पारेको मलाई भन्यो. त्यसपछि त फोन काट्यो होइन. यस्तो रोसी रोसी हो फोन गर उठायो. पहिला फेरि फोन गर्थ्यो अरे नि त डेलिभर लाइनसँग बोलो. त्यस्तै भएर मैले सामान लिएँ. म दिइनँ भोलिपल्ट दिउँछु त्यो होइन. त्यो स्टोरको म्यानेजरलाई कल गरेको थिएँ. म यो उको स्टोरको म्यानेजर हो. सामान तलमाथि भएछ. म यहाँ सबै म आएर चेक गरिराख्छु. म हेरिराख्छु सबैतिर मलाई भनौँ. मलाई रिस उठ्यो फेरि. अनि त्यसपछि मलाई कति पिरो भयो हौ. अनि मैले अहिले ऊ भने क्या कस्तो अलिकति मासु भयो मलाई फाल्ने मलाई म्यानेजर हो यहाँ त्यहाँ भनेर भन्यो. अनि मैले होइन तपाईँ त्यहाँको म्यानेजर हो भने तपाईँले त्यहाँ मेरो युजर नेम भनेर तपाईँ त्यहाँको मेसेज देख्नुभयो होला नि होइन भनेर भने. अनि अकमक्यो. अनि त्यसपछि अनि मजाले बोलेन त्यतिखेर चाहिँ होइन. अनि तपाईँको स्टाफले मलाई हाम्रो स्टोर सतुङ्गलमा हो भनेर सतुङ्गलमा बोलाउनुको कारण के हो भनेर मैले सोधेँ. त्यो सोधेपछि अनि हाम्रो त कस्तो के बोल्दैछ भनेर उनी नभएको. हाम्रो त स्टोर त सतुङ्गलमा होइन, हाम्रो त यो किर्तिपुर सासामा हो अरे. ए किर्तिपुर सासामा हो भनेदेखि मलाई सतुङ्गल बोलाउनुको कारण चाहिँ के थियो, के कारणले मलाई सतुङ्गलमा बोलाएको भनेर मैले भने. सरी म्याम हामी यस्तो पनि खोज्यो भने मसँग अझै पनि भोइस रेकर्ड सकेको थियो. हाम्रो त्यस्तो गर्नु खोजेको न, हाम्रो स्टाफबाट गल्ती भयो त्यसको लागि आइएम सरी, तर तपाईँले सामान रिटर्न गर्नुपर्छ. यस्तो त राम्रो यस्तो त ठिक होइन भनेर भन. मेरो जानु र आउनु गरेर 1700 झन्डै 2000 जस्तो नै खर्च भइसक्यो त्यहाँ. मैले एउटा कुरा भन्नु बिर्सेछु. त्यही सामान जुन मलाई बेचेको थियो त्यही सामानको प्राइस मैले पछिबाट सोद्धाखेरि मलाई 4000 भनेको पछिबाट 2300 अरे. मैले त्यो चाहिँ के हो नि भने यस्तो कस्तो यस्तो बाठो यस्तो उल्लु हुँदो रहेछ नि. तपाईँहरूले के स्क्याम गर्नु खोजेको, ठग्नु खोजेको अर्कालाई भनेर मैले भनिदिए. बाजे म 15-16 मिनट जस्तो भाजेको तँसँग बाजा बाजा गऱ्यो. त्यसपछि म्याम तपाईँ त्यो सामान दिँदै नदिने भनेपछि भनेर भन्यो होइन. म किन सामान दिन्छु, मलाई मेरो जानु आउनुको खर्च भाडा पैसा कति हो त्यो सब मलाई दिएर मेरो आज यहाँ बहिनीको घरबाट घर मेरो घर जानुको लागि पठाउमा मलाई 160 लाग्छ. त्यो जानु आउनुको खर्च गरेर मलाई सबै पैसा तिरेर दिएपछि अनि मात्र यो तपाईँहरूमा एउटा सिङ्का धाएको पनि राख्दिनँ तपाईँहरूले लानु होइन भनेदेखि पुलिस स्टेसन हिँड्ने हुन्छ भनेर भनिदिएँ क्या मैले. कति जितेको जस्तो फिल भयो भन्दा अनि त्यति भन्नुपर्छ नि. ल हुन्छ म्याम, तपाईँले अब सामान राखिहाल्नु भयो, तपाईँ राख्नुहोस् है त, धन्यवाद भाइ भनेर राख्दो रहेछ. म खान्छु. 17 मिनट भइसकिसक्यो भिडियो. स्क्याम गर्नु खोज्दो रहेछ.
Que danger, però va. Last. Què last caite sa què? Un arpir al lehanja. Vinda, jo m'ha sigut de mi. Ai, ai, ai. Thanks for watching.